र तपाईँजना सबैजना कम्पलसरी नै माटाउनु होला, सबैजना कम्पलसरी नै माटाउनु होला। कम्पलसरी नै माटाउनु भएन भने तपाईँलाई आफैलाई गाह्रो हुन्छ। मैले एकचोटि भन्ने हो, एकचोटि भन्यो भने धेरै भन्ने होइन। त्यो हुन बित्तिकै चाहिँ अनि क्लास छोड्नु भएको छ भने ठिक छ, अनि क्लास छोड्न बित्तिकै फेरि तपाईँको कुनै पनि रेस्पोन्सिबल हुँदैन भन्नु भएको छ भने ठिक छ। त्यो भएर के हुन्छ भने तपाईँले कम्पलसरी आफ्नो फोन नै माटाउने, र फोन नैबाट आउँदा के हो त भन्नुहुन्छ भने त्यसमा तपाईँलाई चाहिँ के हुन्छ त भन्नुहुन्छ भने अनि फोन नैबाट आउँदा चाहिँ तपाईँलाई रिम पनि भइँदैन बुझ्नु आसन ठिक छ है। अनि त्यो भएर चाहिँ तपाईँले सबैजना कम्पलसरी नैबाट आउनुहोस् त। सबैजना है, सबैजना कम्पलसरी नै माटाउने। शैलेन्द्र भाइ हामी स्क्रिन सेयर गरौँ बाबु, स्क्रिन सेयर गरौँ। अब म कहाँसम्म थिएँ एकचोटि हेरौँ। आजभर तपाईँहरू जिके क्लास पनि हुन्छ है, आज 9 देखि 10 बजीसम्म जिके क्लास हुन्छ, मैले हिजो नै तपाईँलाई भनेको छु। त्यो भएर तपाईँहरू सबैजना साथीहरू जिकेको क्लासमा जोडिनु होला है, जिकेको क्लासमा जोडिनु होला, तपाईँलाई सहज पनि हुन्छ। म सम्भवत कहाँ कहाँबाट थिएँ, ए बजारबाट हो, एकचोटि मलाई थोरै च्याट गरिदिनु त। बजारबाट थिएँ अथवा चाहिँ एकचोटि अब एकचोटि हेरौँ है त। अब मैले तपाईँलाई अस्ति अस्तिबाट भनेको छु र तपाईँहरू नयाँ साथीहरू आत्तिनु पर्दैन, तपाईँलाई म कुन कुनबाट कहाँ कहाँबाट क्लास रहनु भएको छ भन्ने कुरा मलाई थाहा हुन्छ। त्यो भएर चाहिँ तपाईँले म पछि छुट्यो क्लासहरूमा तपाईँलाई सबै रहनुहुन्छ, तपाईँले पिर गर्नु पर्दैन। जो साथीहरू जहाँबाट चाहिँ अब क्लास पढेको छ त्यसको रेकर्ड चाहिँ यहाँ हिमालयनको सरहरूलाई चाहिँ सबै रेकर्ड हुन्छ, कहाँ को विद्यार्थी कहाँ भन्ने कुरा, र तपाईँलाई घाटा हुँदैन किनभने मैले यहाँ धेरै साथीहरूलाई धेरै अगाडि अगाडिका साथीहरूलाई पनि मैले क्लासमा पढाइरहेको छु ठिक छ, धेरै अगाडिका साथीहरूलाई क्लासमा पढाइरहेको छु। त्यो भएर चाहिँ अब एकचोटि हेरौँ है त। त्यो भएर नयाँ साथीहरू पनि आत्तिनु पर्दैन। अब एकचोटि हेरौँ, तपाईँहरू जहाँबाट पढ्नु भएको छ हामी त्यहीबाट नै कन्टिन्यू म क्लास रन गर्छु। अब यो हामी कहाँ छौँ त भन्नुहुन्छ भने सम्भवतः बजारको बारेमा छौँ जस्तो लाग्छ हो के छ भन्नुहोस् त, बजारको बारेमा छौँ हो। अब हेरौँ है त, यो बजारको बारेमा तपाईँलाई यसबाट रिटर्न पनि क्वेसन आउनेछ है, तपाईँलाई रिटर्न पनि क्वेसन आउनेछ, एउटा कुरा नबुझ्नु होला। अनि अर्को कुरा, तपाईँ सबैजना कम्पलसरी नेपालबाट आउनु होला भनेर तपाईँले टेर्नु भएन, म तपाईँलाई एक एकलाई क्लास बारेमा गर्छु। एकजना इन्दुबाट आउनु भएको छ अनि तपाईँले के हो त भने, म त यसो हेर्दा तपाईँको त गुरु जस्तो लाग्छु केही साथीहरू, केही साथीहरूको बानी त मलाई गुरु जस्तो लाग्छ, गुरु भनेर थाहा पाउनु भएको छ नि। एकचोटि आफ्नो कम्पलसन नेमबाट आउनु भन्यो भने त सक्यो त्यो कुरा, कि सरले चाहिँ तपाईँलाई प्रत्येक दिन भन्नुपर्ने हो र भने भन्नुहोस् त, आफ्नो नेमबाट आयो भनेको इज्जत जान्छ होला है, के हो तपाईँको सेक्युरलाई भनिरहेको छु तपाईँको कम्पलसन नेमबाट आउनु, कम्पलसन नेमबाट आउनु भनेर भनेको छु, अनि एउटा टिचरले हजारपल्ट भन्यो होइन नि, त गुरुलाई भन्यो, गुरुहरू भने थाहा छ नि, गुरुहरू कि गुरुलाई जतातिर पिट्यो त्यतातिर पिटिन्छ नि। अनि
है ठिक छ होइन, तपाईँ सबैजना होइन, तपाईँहरू जो जो नाममा डाउनु भएको छ उहाँलाई पो गुरुहरू भने त भने सबैले त मैले कहाँ जस्तै असीम सिग्देल नाममा डाउनु भएको छ, अस्मिता राई नाममा डाउनु भएको छ, अञ्जली पुनमगा नाममा डाउनु भएको छ, अनि त्यसपछि अनि अनि अर्को चाहिँ आकाश यादव नामबाट आकाश गुप्ता, मैले उहाँलाई भनेकै छैन नि, मैले कसलाई भने त भन्नुहुन्छ जो नेमबाट आएको छैन उसलाई भनेको छ ठिक छ है। अब हेरौँ है त अब के छ भन्नुहुन्छ भने अब एकचोटि तपाईँले ख्याल गर्नु होला, तपाईँलाई कहिलेकाहीँ सोध्छ, तपाईँलाई कहिलेकाहीँ के भन्न सोध्छ भने यो बजार एकदम इम्पोर्टेन्ट च्याप्टर है, यो तपाईँलाई यसबाट एकदम क्वेसन आउँछ, एकदम क्वेसन आउँछ। अब तपाईँलाई के भन्न सोध्छ भने म बजारको कुरा गर्दैछु, तपाईँलाई बजार भन्ने के बुझिन्छ भनेर सोध्छ, बजार केन्द्र भन्ने के बुझिन्छ भनेर सोध्छ, त्यति बेला तपाईँलाई के दिन्छ, ठ्याक्कै दिन्छ क्या साथ हेर्नुहोस् त, के दिन्छ, क्रेता र विक्रेता जमघट हुने स्थान, के दिन्छ, क्रेता र विक्रेता जमघट हुने स्थान ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ भने उत्पादक उपभोक्ता र व्यापारी बुझ्नु भएको छ ठिक छ, हो यो तिनवटा कुरा तपाईँलाई सोध्छ बजारमा चाहिँ अनि कसो कसको बिच सम्पर्क हुन्छ भनेर सोध्छ ठिक छ, अथवा तपाईँलाई के भन्न सोध्छ भने कसको कसको बिच समन्वय हुन्छ भनेर सोध्छ ठिक छ, त्यति बेला यही तिनवटा कुरा हो, एउटा के हो उत्पादक, अरू के हो उपभोक्ता, अर्को के हो व्यापारी बुझ्नु भएको छ ठिक छ, हो यो तिनवटाको बिच के हुन्छ त भन्नुहुन्छ भने अनि जमघट हुन्छ यस्तो ठिक छ। अर्को कृषिजन्य उपजहरू बेचबिखन गर्ने थोर, मैले भन्नु परेन यो तपाईँलाई सोधेको छ बजार कुन भाषाबाट आएको भनेर सोधेको छ, त्यति बेला बजार चाहिँ ल्याटिन भाषाको मर्कट शब्दबाट कामट मर्कट शब्दबाट भन्ने कुरा यहाँले चाहिँ नबिर्सिने है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ, अब यो बजारका कार्य यो पनि एकदम इम्पोर्टेन्ट च्याप्टर है, एकदम इम्पोर्टेन्ट च्याप्टर ठिक छ है। अब हेरौँ है त, तपाईँलाई सोध्छ भने तपाईँलाई के भनेर सोध्छ भने बजारका कार्यहरू तालका मध्ये कुन भनेर सोध्छ, बजारको काम तालका मध्ये कुन भनेर सोध्छ, बजारको महत्व तालका मध्ये कुन भनेर सोध्छ ठिक छ। त्यति बेला के हो त भन्नुहुन्छ भने यिनी कुराहरू तपाईँले बिर्सिने होइन, यिनी कुराहरू भने के हो त भन्नुहुन्छ भने एउटा हेर्नुहोस् त, एउटा चाहिँ के छ भने कृषिजन्य उपजहरूको किन्ने र सङ्कलन गर्ने के रहेछ, कृषिजन्य उपजहरू किन्ने र सङ्कलन है त। अब यति गरिसकेपछि चाहिँ अब यति गरिसके म बोलेको थिएँ नि त्यो भएर साउन्ड नआएको, अब एकचोटि हेरौँ है त, अब यी कुरा तपाईँले कोड गर्ने है, हेर्नुहोस् त एउटा के रहेछ कृषिजन्य उपजहरू किन्ने र सङ्कलन यही रहेछ नि त कृषि विकास बजारको महत्व यसरी। अर्को उपजहरूको स्तर निर्धारण ग्रेडिङ गर्ने, स्तर भनेर तपाईँलाई थाहा छ तपाईँलाई साना साना ग्रेडिङहरू गर्ने भनेको। अर्को वस्तुहरू चाहिँ सञ्चय राख्ने बुझिहाल्नुहुन्छ, आर्थिक कारोबार गर्ने, ढुवानी गर्ने, अर्को चाहिँ बजारमा ताजा खबरहरू सङ्कलन गर्ने भनेको छ ठिक छ। त्यो भएर के हो त भन्नुहुन्छ भने कृषि विकासमा बजारको महत्व के छ भन्ने बित्तिकै यही कुराहरू तपाईँले सम्झिने है त। अब यो बजारको परिक्रमा यसलाई पनि एकदम ख्याल गर्न तपाईँलाई सोध्ने क्वेसन भने हो, तपाईँ के भन्न सोध्छ हेर्नुहोस् त, बजारको परिक्रमा तपाईँलाई हेर्नुहोस् त एउटा चाहिँ तपाईँलाई क्षेत्रको आधार भनेको छ, तपाईँलाई क्षेत्रको आधारमा बजार कति तिनवटा बजार, एउटा के हो लोकल मार्केट, अर्को के हो नेसनल मार्केट, अरू के हो इन्ड, तपाईँलाई थाहा छ लोकल मार्केट भनेको स्थानीय स्तर ग्रामीण मार्केट जस्तो ठिक छ, अरू के हो राष्ट्रिय बजार, देशको बजार, मुख्य मुख्य बजारहरू, अन्तर्राष्ट्रिय बजार भनेर चाहिँ यसरी तपाईँलाई यो अलि बढी सोध्छ है, यही हो क्या तपाईँलाई अलि बढी सोध्ने यही हो क्या, ठ्याक्कै यसबाट सोध्छ क्या तपाईँलाई के भन्न सोध्छ भने म होलसेल मार्केटको कुरा गरिरहेको छु, तपाईँलाई के भन्न सोध्छ हेर्नुहोस् त, व्यवसायको आधारमा यसरी हो तपाईँलाई सोध्ने, अनि व्यवसायको आधारमा चाहिँ बुझ्नु भएको छ ठिक छ, अनि व्यवसायको आधारमा चाहिँ कति भागमा भन्ने बित्तिकै मुख्यतया तिनवटा भागमा, कतिवटा तिनवटा भागमा के हो, एउटा चाहिँ होलसेल मार्केट, अर्को चाहिँ रिटेल मार्केट, अर्को चाहिँ हाट बजार बुझ्नु भएको छ ठिक छ, यो तिनवटा मार्केट हो भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु पर्यो है त। अब अर्को हेर्नुहोस् है, अर्को के छ त भन्नुहुन्छ भने है, अरू के सेक्सन होला, अब अर्को चाहिँ कार्यविधिको आधार भनेको छ नि,
तपाईँलाई प्राथमिक दोस्रो खाले अन्तिम केही पर्नु पर्दैन, अलिअलि मात्रै सो गर्नु होला। अर्को चाहिँ के छ भने समयको आधार पनि तपाईँले केही गर्नु पर्दैन, कहिले अति छोटो छोटो लामो यसलाई अलिअलि मात्रै हेऱ्यो भने पुगिहाल्छ। अब यो सङ्कलन केन्द्रबाट यसलाई एकदम तपाईँले ख्याल गर्नुहोला है, एकदम तपाईँले ख्याल गर्नुहोला, यो सङ्कलन केन्द्रबाट तपाईँले कन्सेप्ट बुझ्नु होला पहिला है त। अब तपाईँलाई सोध्छ अनि सङ्कलन केन्द्र भने के हो भनेर सोध्छ, त्यति बेला के गर्ने यहाँले, त्यति बेला यहाँले के गर्नु त भन्नुहुन्छ भने त्यो यति कुरा विचार गर्नु पर्यो है त, अनि यति कुरा विचार गर्नु पर्यो ठिक छ है। त्यो भएर के हो त भन्नुहुन्छ भने कहिले कहाँ तपाईँलाई सोध्छ सङ्कलन केन्द्र भने के होइन, यो के हो त भन्नुहुन्छ भने दुईदेखि चारवटा यही कुरा विचार गर्नुलाई बुझ्नु भएको छ ठिक छ है। अनि दुईदेखि चारवटा गाउँ समुदायलाई पाइक पनि स्थानान्तरण गरी बुझ्नु भएको छ ठिक छ, अनि पाइक पनि स्थानान्तरण गरी के हुन्छ त भन्नुहुन्छ भने बुझ्नु भएको छ नि, एकभन्दा धेरै उपजहरू के हो, एकभन्दा धेरै उपजहरू ठिक छ के हो, एकभन्दा धेरै उपजहरू खरिद गरी खोला बिक्री गर्ने बजार बुझ्नु भएको छ ठिक छ। खोला बिक्री गर्ने बजार भन्ने बित्तिकै के हो त भन्नुहुन्छ भने त्यति बेला तल खुद्रा के अरे थोक बजारलाई बिक्री गर्ने बजार यही होइन भने बुझ्नु भएको छ ठिक छ, के हो यही होइन भने ठिक छ है। त्यो भएर के हो त भन्नुहुन्छ भने यही यति कुरा विचार गर्नुहोला, तपाईँलाई सङ्कलन केन्द्र भने के हो भने बित्तिकै के हो त भन्नुहुन्छ भने, अनि सङ्कलन केन्द्र भने के हो भने बित्तिकै के हो त भन्नुहुन्छ भने दुईदेखि चारवटा गाउँ समुदायलाई पाइक पनि स्थानान्तरण गर्ने बुझ्नु भएको छ ठिक छ है। अनि पाइक पनि स्थानान्तरण गर्ने र त्यो पाइक पनि स्थानमा के गर्ने त भन्नुहुन्छ भने, अनि तपाईँले चाहिँ एकभन्दा धेरै उपचारहरू बुझ्नु भएको छ ठिक छ है। अनि एकभन्दा धेरै उपचारहरू के हो त भन्नुहुन्छ भने सङ्कलन गरी कला बिक्री गर्ने बजार हो थोक बजारलाई ठिक छ है, एउटा कुरा। अनि त्यसपछि अब फेरि तपाईँलाई सोध्छ क्या, तपाईँलाई सङ्कलन केन्द्रमा चाहिँ कसको कसको बिच सिधा सम्पर्क हुन्छ भनेर सोध्छ बुझ्नु भएको छ ठिक छ, अनि कसको कसको बिच सिधा सम्पर्क हुन्छ भनेर सोध्छ ठिक छ। त्यति बेला के हो त भन्नुहुन्छ भने साथीहरूले थोक व्यापारी र सङ्कलन केन्द्र के हो, थोक व्यापारी र सङ्कलन केन्द्र भन्ने कुरा यहाँले चाहिँ नबिर्सिन एउटा कुरा ठिक छ है। अब फेरि तपाईँलाई सोध्छ तपाईँलाई मूल्यदान कसरी गर्छ भनेर सोध्छ बुझ्नु भएको छ ठिक छ, अनि सङ्कलन केन्द्र मूल्यदान कसरी गर्छ भन्ने बित्तिकै किसानले उत्पादन लागतको आधारमा के हो, किसानले उत्पादन लागतको आधारमा र किसानले उत्पादन लागतको आधारमा र के थोक व्यापारी बीच आपसी समझदारीमा केमा आपसी समझदारीमा हुन्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु पर्यो है त। अब अर्को हेर्नुहोस् है, एउटा कुरा यो भइहाल्यो। अब अर्को कुरा के छ त भन्नुहुन्छ भने यसलाई एकदम ख्याल गर्नु होला, एकदम तपाईँले ख्याल गर्नु, यसलाई तपाईँले नछुटाउनु होला, यो कुरालाई नछुटाउनु होला। अब योभन्दा नयाँ कुरा केही मनाइ सुन्नुहोस् त, यहीँनिर दुईदेखि चारवटा गाउँ समुदायलाई पाइक पनि स्थानान्तरण गरी ससाना परिमाणमा एकभन्दा धेरै उपज सङ्कलन गर्ने स्थान बुझिहाल्नुहुन्छ मैले भने, यसमा उत्पाद तपाईँलाई कुन बिच सिधा सम्पर्क, यो तपाईँलाई मैले भनिहालेँ उत्पाद र थोक व्यापारी बिच यस्तो ठिक छ। अर्को उत्पादकले उत्पादन लागतको आधारमा र थोक व्यापारी बिच आपस समझदारीमा, यो पनि तपाईँलाई मैले भनिहालेँ ठिक छ है। त्यसपछि अब अर्को हेर्नुहोस् त, यो तपाईँलाई सोधेको छ नि, यसलाई पनि एकदम ख्याल गर्नु होला, एकदम ख्याल गर्नु होला, सङ्कलन केन्द्र निर्माण गर्दा तराईमा कति भनेर सोध्छ ठिक छ, त्यति बेला के हो त भने, अनि सङ्कलन केन्द्र निर्माण गर्दा तराईमा कति, एकदम तपाईँलाई सोधिराख्ने क्वेसन हो, त्यति बेला 3 कट्ठा र पहाडमा कति हो, 1 महिना 5 कट्ठा यस्तो ठिक छ। अर्को हेर्नुहोस् त, सङ्ख्याको हिसाबमा सबभन्दा बढी कहाँ भन्ने बित्तिकै सबभन्दा बढी कहाँ रहेछ हेर्नुहोस् त, बागमतीमा, सेकेन्डमा कर्णालीमा, त्यसपछि थडामा, सुदूरपश्चिममा, फोर्थमा, प्रदेशमारीमा, यसरी तपाईँले क्रमशः पढ्नुपर्ने छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु होला है त। अब यो थोक बजार कुरा तपाईँ एकचोटि थोक मार्केटतिर जानुहोस् त, तपाईँ एकचोटि थोक मार्केटतिर जानुहोस् त है। अब यो थोक मार्केटतिर के हुन्छ त भने बुझ्नु भएको छ नि, यो थोक मार्केटतिर के हुन्छ त भन्नुहुन्छ भने के हुन्छ हेर्नुहोस् त, तपाईँ थोक बजारमा जानुहोस् त एकचोटि, त्यहाँ के हुन्छ त भने एकभन्दा धेरै उपजहरू बुझ्नु भएको छ ठिक छ, त्यहाँ के हुन्छ त भन्नुहुन्छ भने एकभन्दा धेरै उपजहरू ससानो परिमाणमा होइन ठुलो परिमाणमा ल्याउँछ नि त यसले होइन र भने, अनि ठुलो परिमाणमा कहाँबाट, व्यवसाय कृषकको फार्म अथवा सङ्कलन केन्द्रबाट बुझ्नु भएको छ ठिक छ है। अनि सङ्कलन केन्द्रबाट के हो त भन्नुहुन्छ भने, अनि खरिद गरी अनि कोलाई बिक्री गर्ने बजार बुझ्नु भएको छ ठिक छ है। अनि त्यसपछि कोलाई बिक्री गर्ने बजार भन्ने बित्तिकै के हो त भन्नुहुन्छ भने, अनि त्यति बेला के हो त भन्नुहुन्छ भने यो खुद्रा बजारलाई बिक्री, कोलाई हो खुद्रा बजारलाई बिक्री गर्ने बजार ठिक छ है। एउटा कुरा फेरि तपाईँलाई सोध्छ, तपाईँलाई थोक बजारमा अनि कसको बिच सिधा सम्पर्क हुन्छ भनेर सोध्छ ठिक छ है। त्यति बेला के हो त भन्नुहुन्छ भने
अनि त्यति बेला साथीले के कुरा विचार गर्न पर्यो त भन्नुहुन्छ भने ककसको भन्ने बित्तिकै एउटा थोक व्यापारी र खुद्रा व्यापारी के थोक व्यापारी र खुद्रा व्यापारी ठिक छ अर्को तपाईँलाई सोध्छ अर्को तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने अर्को तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने ठिक छ है अब तपाईँलाई चाहिँ मूल्य निर्धारण चाहिँ तपाईँलाई थोक बजार मूल्य निर्धारण गर्छ भन्ने बित्तिकै के हो त भन्नुहुन्छ भने थोक व्यापारीले बुझ्नु भएको छ के हो थोक व्यापारी ठिक छ है त्यसपछि के हो त भन्नुहुन्छ भने अब त्यसपछि के हो त भन्नुहुन्छ भने अब तपाईँलाई मूल्यधान कसरी गर्छ भनेर सोध्छ थोक बजारमा त्यति बेला के गर्ने किसानबाट चाहिँ जतिमा खरिद गर्यो खरिद गर्छ अनि त्यो खरिद सँगसँगै के हो त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ अनि खरिद सँगसँगै अर्को कुरा के हुन्छ त भन्नुहुन्छ भने एकदम ख्याल गर्नु होला अनि खरिद सँगसँगै के हो त भन्नुहुन्छ भने पोस्ट हार्भेस्ट लस के हो पोस्ट हार्भेस्ट लस अनि अर्को के हो त भन्नुहुन्छ भने यातायात खर्च हो यो सबै कुरा के हो त भन्नुहुन्छ भने यो सबै कुरा के हो त भने जोडेर मूल्य निर्धारण गरिन्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्स्यौँ तपाईँलाई सोध्छ यो एकदम ख्याल गरौँ यहाँ यही कुरा भनेको छ हेर्नु है त अब हेर्नुहोस् त एकभन्दा धेरै उपजहरू सङ्कलन केन्द्रबाट खरिद गरी खुद्रा व्यापारीलाई बिक्री गर्ने बजारलाई थोक बजार मैले ठ्याक्कै तपाईँलाई भने अर्को हेर्नुहोस् त यस बजारमा मूल्य निर्धारण गर्दा खरिद गरेको मूल्यको आधारमा थोक व्यापारीले मैले भनिहालेँ थोक बजार मूल्य कसले निर्धारण गर्छ थोक व्यापारी ठिक छ यसरी त्यसपछि अर्को हेर्नुहोस् त अर्को चाहिँ के छ हेर्नुहोस् त यसमा कसरी निर्धारण गरिन्छ भन्ने बित्तिकै त्यति बेला हेर्नुहोस् त पोस्ट हार्भेस्ट लस अर्को चाहिँ नाफा जोडिएछ ठिक छ अर्को हेर्नुहोस् त अर्को चाहिँ के भन्छ खुद्रा व्यापारी थोक व्यापारी सम्पर्क मैले तपाईँलाई भनिहालेँ अर्को हेर्नुहोस् त थोक बजार यो तपाईँलाई सोधेको छ नि ख्याल गर्नु होला थोक बजार निर्माण गर्दा पहाडमा कति भन्न सोधेको छ एक बिघा र तराईमा एक महिना पाँच बिघा जस्तो ठिक छ अनि सङ्ख्या हिसाबले कहाँ भन्ने बित्तिकै सबभन्दा बढी बागमतीमा सेकेन्डमा कर्णालीमा थर्डमा सुदूरपश्चिममा तपाईँले कर्मश नै यहाँले पढ्नुपर्नेछ है त अब यही खुद्रा बजार भनेको छ यसलाई पनि एकदम तपाईँले ख्याल गर्नु खुद्रा बजार कुरा गरेको छ यसमा पनि केही छैन अब तपाईँले जहाँ रिटेल मार्केट जानुहोस् त अब रिटेल मार्केटतिर जानुहोस् त है त्यहीँनिरकोमा अब अब यो रिटेल मार्केटमा के हुन्छ एकचोटि है त यहाँ के हुन्छ हेर्नुहोस् त एकभन्दा धेरै उपजहरू त्यही हुन्छ नि होइन र भने बुद्ध भएको छ ठिक छ एकभन्दा धेरै उपजहरू के गर्छ हेर्नुहोस् है एकभन्दा धेरै उपजहरू के हो त भन्नुहुन्छ भने कहाँबाट खरिद गर्छ त्योभन्दा माथिको बजार हेर्नुहोस् त खुद्रा बजारबाट एकभन्दा धेरै उपजहरू बुद्ध भएको छ ठिक छ अनि एकभन्दा धेरै उपजहरू के हो त भन्नुहोस् भने खुद्रा बजारबाट खरिद गरी उपभोक्तालाई बिक्री गर्ने बजार पुनः भन्न सोध्छ एउटा कुरा तपाईँलाई अर्को कुरा सिधै पनि सोध्छ क्या तपाईँलाई सिधै अर्को के भन्न सोध्छ भन्नुहुन्छ भने तपाईँलाई चाहिँ खुद्रा बजारको कुरा गर्दैछु तपाईँलाई फेरि म भन्छु एकभन्दा धेरै उपजहरू ससानो परिमाणमा त्यसले यही त गर्छ नि खुद्रा बजारले ससानो परिमाण त हो नि होइन र भने हो ससानो परिमाणमा एकभन्दा धेरै उपजहरू खरिद गरी उपभोक्तालाई बिक्री गर्ने बजार भनेकै के हो त भने थोक बजार एउटा कुरा अर्को कुरा के हो त भन्नुहुन्छ भने अर्को तपाईँलाई सोध्छ क्या तपाईँलाई सिधै के भन्न सोध्छ भने अनि तपाईँलाई सिधै के भनेर सोधिन्छ त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ अनि उपभोक्ताले चाहिँ कुन बजारबाट कृषिजन्य वस्तुहरू खरिद गर्छ भनेर सोध्छ ठिक छ त्यति बेला के हुन्छ त भन्नुहुन्छ भने अनि त्यति बेला कहाँबाट खुद्रा बजारबाट फेरि अर्को तपाईँलाई सोध्छ तपाईँलाई के भन्न सोध्छ त भन्नुहुन्छ भने तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने खुद्रा बजारमा ककसको बिसिधा सम्पर्क हुन्छ भनेर सोध्छ त्यति बेला के हुन्छ त्यति बेला के हुन्छ त भने अनि तपाईँलाई उपभोक्ता र खुद्रा बजार कुन बिच भन्ने बित्तिकै उपभोक्ता र खुद्रा बजार बिच सिधा सम्पर्क हुन्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिने है त अर्को खुद्रा बजारमा मूल्यदान कसले गर्छ भनेर सोध्छ त्यति बेला यही खुद्रा बजार मूल्यदान कसरी गरिन्छ भनेर सोध्छ कसरी गरिन्छ भन्ने बित्तिकै के हो त भन्नुहुन्छ भने कति लागत लागेको अरे कति चाहिँ खरिद खर्च अनि पोस्ट हार्भेस्ट क्षति नाफा बुद्ध भएको छ ठिक छ हो त्यो भएर के हो त भन्नुहुन्छ भने त्यो भएर के हो त भन्नुहुन्छ भने ठिक छ है त्यो भएर के हो त भन्नुहुन्छ भने यहाँले तिनवटा कुरा एउटा चाहिँ अनि यातायात खर्च अथवा ढुवानी पोस्ट हार्भेस्ट लस र नाफा जोडेर चाहिँ दान हुन्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्स्यो अब यही कुरा भनेको छ एकचोटि हेरौँ है त हेर्नुहोस् त के अरे माथि पो छोड हामी हेर्नुहोस् त एकभन्दा धेरै उपजहरू ससानो परिमाणमा खरिद गरी उपभोक्तालाई बिक्री गर्ने बजारलाई खुद्रा बजार भनिन्छ मैले भनिहालेँ यस बजारमा परेको लागतको आधारमा मूल्यदान गरिन्छ मैले भनिहालेँ अनि मूल्यदान कसरी गरिन्छ ढुवानी पोस्टार लस नाफा जोडेछ ठिक छ अरू उपभोक्तामा सिधा सम्पर्क हुन्छ बुझिहाल्नु छ
खरिद गरेको सामानको आपसी एक मूलमलाई बार्गेनिङ हुन्छ। खुद्रा बजारतिर जानुहोस् त, हजार भनेको पोइन्टलाई चाहिँ तपाईँले चाहिँ 500 समेत यो लान्छ लान्न भन्नुहुन्छ नि, यो भन्न खोज्या हो। अर्को हेर्नुहोस् त, अर्को चाहिँ शङ्का हिसाबले सबभन्दा बढी कहाँ? बागमतीमा। सेकेन्डमा कहाँ? प्रदेश नम्बर एकमा। थर्डमा कहाँ? सुदूरपश्चिममा। फोर्थमा कहाँ? गण्डकीमा। अर्कोमा कहाँ? कर्णाली छ। ठिक छ, अर्को हेर्नुहोस् त, यो तपाईँलाई सोध्छ तपाईँलाई खुद्रा बजार निर्माणको लागि पहाडमा कति सोधेको छ नि, यो त्यति बेला कति हो? 1.5 कट्ठा। तरमा कति? 2 कट्ठा क्षेत्रफल भन्ने कुरा यहाँले चाहिँ नबिर्सिने है त। ठिक छ, बस एउटा कुरा है त। अब अर्को कुरा तपाईँलाई एकदम थोरै अलिकति माथि जाउँदा बाबु, थोक बजारमा थोरै एकचोटि देखाउँ त, थोक बजारमा देखिन् त मलाई। एउटा कुरा यो भयो साथीहरू, एउटा कुरा यो भयो है। अब अर्को तपाईँलाई के भन्न सोध्छ, एकदम ख्याल गर्नु होला है, तपाईँलाई एकदम ख्याल गर्नु होला है। तपाईँलाई के भन्न सोध्छ हेर्नुहोस् त, सबैभन्दा तपाईँलाई सोध्छ सबैभन्दा सस्तो बजार कुन हो भनेर सोध्नु। सङ्कलन केन्द्र टिप्नु त त्यहाँ टिप त सबैजनाले, सबैभन्दा सस्तो बजार सङ्कलन केन्द्र, सङ्कलन केन्द्र, सङ्कलन केन्द्र कमा, सङ्कलन केन्द्र कमा, सङ्कलन केन्द्र कमा, सङ्कलन केन्द्र कमा, सङ्कलन केन्द्र कमा थोक बजार, थोक बजार ठिक छ, थोक बजार कमा खुद्रा बजार, कमा खुद्रा बजार ठिक छ। कर्म छ लेख्नु त, कर्म छ अर्कोमा लेख्नुहोस् त, अर्को बुदामा सबैभन्दा महँगो बजार ठिक छ, सबैभन्दा महँगो बजार, महँगो बजार, महँगो बजार थोक बजारकामा, थोक बजारकामा ए सरी खुद्रा बजारकामा, खुद्रा बजारकामा महँगो, खुद्रा बजारकामा खुद्रा बजारकामा थोक बजार कामा, थोक बजार, थोक बजार ठिक छ। अब यो तपाईँलाई सोध्छ क्या, तपाईँलाई कहिलेकाहीँ के भन्न सोध्छ भने, सबैभन्दा महँगो बजार भने कुन भन्न सोध्छ, त्यति बेला यो तपाईँलाई के हो त भन्नुहुन्छ भने रिटेल मार्केट होइन भने थोरै तल जानु अलिकति, रिटेल मार्केट होइन त भने बुझ्नु भएको छ ठिक छ, रिटेल मार्केट होइन भने ठिक छ एउटा कुरा। अब अर्को कुरा भने के हो त भन्नुहुन्छ भने, सबभन्दा महँगो खुद्रा बजार जस्तै हामीले पहिला पढेका थियौँ नि, किसानले एउटा उत्पादन गर्छ होइन र भने, अनि बिचमा दलाल आउँछ बुझ्नु भएको छ नि, त्यसपछि कहाँ जान्छ, अनि त्यसपछि तपाईँलाई थोक बजार जान्छ, त्यसपछि कहाँ जान्छ खुद्रा जान्छ, त्यसपछि कहाँ जान्छ उपभोक्ता, उपभोक्ता 1, 2, 3, 4, 5 लिनुहोस् त, यो महँगो भएन त भने, सबभन्दा महँगो बजार कुन हो, थोक बजार अनि यसरी के अरे सरी अनि खुद्रा बजार अनि यसरी, सबभन्दा सस्तो बजार के हो भन्ने बित्तिकै सङ्कलन केन्द्र आन्ने बुझ्नु भएको छ नि, सङ्कलन केन्द्र आन्ने है। अनि एउटा कुरा है, त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने, अनि अर्को त्यहाँ टिप्नुहोस् त, जहाँनिर हामीले चाहिँ सबभन्दा सस्तो बजार चाहिँ अनि सङ्कलन केन्द्र कमा, अनि सङ्कलन केन्द्रकामा हाट बजार लेख्नु त, सङ्कलन केन्द्रकामा हाट बजार, सङ्कलन केन्द्रकामा हाट बजार लेख्नु त, हाट बजार पनि सस्तो बजारभित्र पर्छ
ठिक छ। सबभन्दा सस्तो बजार आउन बित्तिकै सङ्कलन केन्द्र अथवा हाट बजार हान्ने, हाट बजार हान्ने, अनि यो कर्मश तपाईँले कर्मश पढ्ने बुझ्नुभएको छ नि, अनि सबभन्दा सस्तो सङ्कलन केन्द्र रहेछ, त्यसपछि हाट बजार रहेछ, त्यसपछि थोक बजार रहेछ, त्यसपछि खुद्रा बजार रहेछ, कर्मश पढ्ने है। सबभन्दा महँगो कुन हो भन्ने बित्तिकै बुझ्नुभएको छ नि, महँगो भने खुद्रा बजार, थोक बजार, सङ्कलन केन्द्र, यसलाई उल्टो बाटो हेर्ने क्या बुझ्नु भएको छ, ठिक छ। सबभन्दा अनि महँगो कुन भन्ने बित्तिकै चाहिँ तपाईँले यसरी गर्ने, सबभन्दा सस्तो भन्ने बित्तिकै के गर्ने, यसो गर्ने है त। अब बुझ्यो होला। अब एउटा कुरा, अब यो त तपाईँलाई बजारको कुरा गरेँ फेरि बुझ्नु भएको छ, ठिक छ। अब है अब मैले तपाईँलाई बजारको कुरा गर्दैछु, तपाईँलाई मूल्यको कुरा थोरै अलिकति जाउँ त बाबु तल्ल, तल जाउँ त। अब तपाईँलाई खुद्रा मूल्यमा त्यही रोकाउ न बाबु, त्यही रोकौँ न, धेरै तल जाउँ खुद्रा बजार। अब हेरौँ है त, तपाईँलाई एउटा कुरा यो भयो, अब अर्को कुरा के हो त भन्नुहुन्छ भने क्या, अर्को कुरा के हो भन्नुहुन्छ भने, एउटा कुरा यो भयो, अब म तपाईँलाई थोक मूल्य भने के हो भनेर सोध्छु। अब हेरौँ है, थोक मूल्य भने केही पनि होइन, यो भाषा पढ्नुहोस् न, के छ, एकभन्दा धेरै उपजहरू सङ्कलन केन्द्रबाट खरिद गरे, अनि हेर्नुहोस् त खुद्रा व्यापारीलाई बिक्री गर्ने बजार छ नि, अरू ठिक छ। त्यति बेला के गर्ने त भन्नुहुन्छ भने, त्यति बेला के गर्ने त भन्नुहुन्छ भने, त्यति बेला चाहिँ त्यहाँनिर मूल्य राख्ने बुझ्नु भएको छ नि, बिक्री गर्ने मूल्यलाई थोक मूल्य भनिन्छ, के हुन्छ, बिक्री गर्ने मूल्यलाई थोक मूल्य भनिन्छ, कुरा है त। त्यसपछि अब अर्को कुरा के छ त, अनि अनि अर्को कुरा के छ त भन्नुहुन्छ भने, एउटा कुरा यो अर्को बुझा, अर्को बुझा पढौँ है त। अब यस बजारमा भन्यो, यस मूल्यमा पढ्ने, यस मूल्यमा मूल्यदान गर्दा खरिद गरेको मूल्यको आधारमा थोक व्यापारले गर्छ, यसरी पढ्ने। अर्को तिनमा हेर्नुहोस् त, म तपाईँलाई थोक मूल्यको, थोक मूल्य भने सोध्छ फेरि, अब यस बजार भन्यो, यस मूल्यमा यातायात खर्च, पोस्टा र लस, त्यसमा मूल्यदान गरिन्छ, बास, ठिक छ। थोक मूल्य पनि यसरी पढ्ने जाउँ बाबु हामी अर्को। अब खुद्रा मूल्य, अब केही हो, अब तपाईँलाई खुद्रा मूल्य भने के हो भनेर सोधिनुहोस् है, खुद्रा मूल्य भने के हो भनेर सोधिनुहोस् त। एकभन्दा धेरै उपजहरू ससाना परिमाणमा खरिद गरे, उपभोक्तालाई बिक्री गर्ने बजार होइन, मूल्य हो बुझ्नु भएको छ, ठिक छ। मूल्यलाई खुद्रा मूल्य भनिन्छ, के भनिन्छ, खुद्रा मूल्य भनिन्छ, यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, यस बजारमा भन्यो, यस मूल्यमा पर्ने, यस मूल्यमा परेको लागतको आधारमा मूल्यदान गरिन्छ, यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, ढुवानी पोस्टार्विस्ट नाफा जोडेर मूल्यदान गर्दछ, ठिक छ। बास यो तिनवटा कुरा नबुझ्छ, ठिक छ। तपाईँलाई कहिलेकाहीँ थोक मूल्य बनाए के हो, खुद्रा मूल्य बनाए के हो भनेर सोध्छ, यसलाई पनि साथीले कोड गर्ने है त। अब हामी तल जाउँ। अब हेरौँ है त, अब तपाईँलाई स्थानीय यो पनि एकदम ख्याल गर्नु होला है, तपाईँलाई एकदम तपाईँलाई सोध्छ यो है। अब तपाईँलाई के भन्न सोधिन्छ भन्नुहुन्छ भने क्या, तपाईँलाई कहिलेकाहीँ हाट बजार दिन्छ, यो भनेको हाट हो, तपाईँलाई कहिलेकाहीँ हाट बजार दिन्छ, कहिलेकाहीँ स्थानीय बजार दिन्छ, कहिलेकाहीँ ग्रामीण बजार दिन्छ, एउटै बजार हो, हाट बजार, स्थानीय बजार, ग्रामीण बजार भने एउटै कुरा, ठिक छ, एउटा कुरा। अब योबाट एकचोटि हेरौँ है त, तपाईँलाई सोध्छ भने, तपाईँलाई के भन्न सोध्छ भने, कहिलेकाहीँ हाट बजार भने के हो, स्थानीय भने के हो, ग्रामीण बजार भने यिनी एउटै कुरा, ठिक छ। तपाईँलाई अर्को पनि तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न सोध्छ, तपाईँलाई के भन्न सोध्छ भने, निश्चित मितिकामा अनि स्थानकामा, ठिक छ है, अनि निश्चित मितिकामा, समयकामा, स्थानकामा, बारमा सञ्चालन हुने बजार कुन भनेर सोध्छ, बुझ्नु भएको छ, ठिक छ। अनि बारमा सञ्चालन हुने बजार कुन भनेर सोध्छ, ठिक छ। त्यति बेला के हो त भन्नु भने, त्यति बेला के हो त भने, यही बजार हो, के बजार हो, यही बजार हो भन्ने कुरा नबिर्सिनु एउटा कुरा। अर्को यो बजारको मुख्य विशेषता के हो त भन्नुहुन्छ भने, अनि यो बजारको मुख्य विशेषता के हो भन्नुहुन्छ भने, ठिक छ है, अनि यो बजारको मुख्य विशेषता भने कस्तो चिज हो त भन्नुहुन्छ भने, उत्पादकले कम मूल्यमा, बुझ्नु भएको छ नि, उत्पादकले बढी मूल्य प्राप्त गर्छ, बुझ्नु भएको छ, ठिक छ, अनि बढी मूल्य प्राप्त गर्छ। र अर्को चाहिँ के हो त भने, उपभोक्ताले के गर्छ त भन्नुहुन्छ भने, उपभोक्ताले के गर्छ त भन्नुहुन्छ भने, अनि बढी मूल्य के, उत्पादकले बढी मूल्य प्राप्त गर्छ भने उपभोक्ताले के गर्छ, कम मूल्यमा ताजा उपज प्राप्त गर्छ, के गर्छ, कम मूल्यमा ताजा उपज प्राप्त गर्छ। यो कुरा एकदम नबिर्सिनु होला है, एकदम नबिर्सिनु होला तपाईँले है।
अर्को तपाईँलाई सोध्छ तपाईँलाई हाट बजारमा कसको कसको बिसिधा सम्पर्क हुन्छ भनेर सोध्छ, ठिक छ है? त्यति बेला के हो त भन्नुहुन्छ भने, त्यति बेला के हो त भन्नुहुन्छ भने, सिधा सम्पर्क चाहिँ उत्पाद र उपभोक्ता, बुद्ध महासन के हो, उत्पादक र उपभोक्ता, ठिक छ एउटा कुरा। अब अर्को कुरा भने के हो त भन्नुहुन्छ भने के, अनि अर्को कुरा भने के हो त भन्नुहुन्छ भने, हेर्नुहोस् है, अनि अर्को कुरा के हो त भन्नुहुन्छ भने, तपाईँलाई चाहिँ फेरि तपाईँलाई सोध्छ, तपाईँलाई हाट बजार मूल्यदान कसले गर्छ, उत्पादले गर्छ, कसले गर्छ, उत्पादले गर्छ अथवा किसानले गर्छ, बुद्ध महासन, ठिक छ? यहाँ यही भनेको छ एक्चुअली है त, हेर्नुहोस् त, यसै मितिकामा समयकामा स्थानकोमा बारमा सञ्चालन हुने बजार, अहिले तपाईँलाई भने अहिले भर्खर हेर्नुहोस् त, अनि उत्पाद, यो तपाईँलाई एकदम सोध्ने क्वेसन हो, उत्पाद र उपभोक्ता बिच सिधा सम्पर्क हुने बजार कुन हो, यही बजार हो, ठिक छ? अर्को हेर्नुहोस् त, उत्पादले बढी मूल्य प्राप्त गर्छ भने उपभोक्ताले कम मूल्यमा ताजा उपज, यो पनि तपाईँलाई मैले भनिहालेँ, ठिक छ? त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई के भन्छ, अर्को हेर्नुहोस् त, उत्पादन लागत आधार मूल्याङ्कन गरिन्छ, मैले भन्नै पर्ने, किसानले जति लागेको छ, जस्तै 10 रुपियाँ लागेको छ भने दुई नाफा जोडेर 12 बेच्छ, ठिक छ? सङ्ख्या हिसाबले कहाँ भन्ने बित्तिकै त्यसमा एक बागमती सुदूरपश्चिम कर्मशः पहिलो दोस्रो तेस्रो छ, ठिक छ? सेम एकदमै दुईवटा कुरा एकदम सोधेको छ, हाट बजार निर्माण गर्दा सङ्कलन केन्द्र सहितको भने कति भनेर सोध्छ, तराईमा 10 कटार पहाडमा कति 4 महिना 5 कटार छ, ठिक छ? सङ्कलन केन्द्र बाहेकको हाट बजार हो भने के भन्ने बित्तिकै तराईमा 7 कटा र पहाडमा 4 कटामा चाहिँ खेती गरेको हुनुपर्छ भन्ने कुरा, अनि के अरे यति स्पेस हुनुपर्छ भन्ने कुरा नबिर्सिने है त। अब यो फार्म गेट मूल्य एकदम, मैले तपाईँलाई अगाडि भने, मैले तपाईँलाई थोक मूल्यको बारेमा अगाडि तपाईँलाई भने बुद्ध महासन, ठिक छ? अब यो थोक मूल्यको बारेमा मैले तपाईँलाई अगाडि भनिसकेँ, के हो त भन्नुहुन्छ भने, अब के हो त भन्नुहुन्छ भने, तपाईँलाई मैले खुद्रा मूल्यको बारेमा पनि अगाडि मैले तपाईँलाई भने बुद्ध महासन, ठिक छ? खुद्रा मूल्यको बारेमा मैले तपाईँलाई अगाडि भने, ठिक छ है, एउटा कुरा है। अब के हो त भन्नुहुन्छ भने बुद्ध महासन, ठिक छ है, अनि अब के हुने हो त भन्नुहुन्छ भने है, अब तपाईँलाई के भन्न सोध्छ भने, फार्म गेट मूल्य, यो पनि एकदम तपाईँलाई सोधेको छ क्या, तपाईँलाई एकदम सोधेको छ यो फार्म गेट मूल्यको बारे, एकदम ख्याल गर्नु होला। अब हेरौँ है त, तपाईँलाई फार्म गेट मूल्य भने तपाईँलाई सोध्छ क्या, किसानको घर दैलोमा बुद्ध महासन, ठिक छ है, अनि किसानको घर दैलोमा चाहिँ गरी मूल्य दान कुन भनेर सोध्छ, यही हो। अर्को तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने, अर्को तपाईँलाई के भन्न सोध्छ भने, सबैभन्दा सस्तो बुद्ध महासन, अनि सबैभन्दा सस्तो मूल्य कुन भनेर सोध्छ, अनि त्यति बेला यही मूल्य हो। अर्को तपाईँलाई सोधेको छ किसानको फार्ममा अथवा किसानको केन्द्रमा अथवा किसानको घर दैलोमा अनि कुन मूल्य दान गरिन्छ भनेर सोध्छ, त्यति बेला के हो त भने यही फार्म गेट मूल्य हो भन्ने कुरा नबिर्सिनु होला। अर्को तपाईँलाई सोध्छ फार्म गेट मूल्यमा मूल्यदान कसरी गर्छ भनेर सोध्छ, किसानले उत्पादन लागतको आधारमा र थोक व्यापारी बीच आपसी समझदारीमा के, अनि थोक व्यापारी बीच आपसी समझदारीमा के, आपसी समझदारीमा भन्ने कुरा नबिर्सिनु पर्यो है त। अब अर्को हेर्नुहोस् त है, ल ठिक छ, एउटा कुरा। त्यसपछि अब अर्को कुरा के हो त भन्नुहुन्छ भने है, अब अर्को कुरा के हो त भन्नुहुन्छ भने है, अब अर्को कुरा पनि तपाईँले बिर्सिनु भएन है त, अनि अर्को कुरा के पनि बिर्सिनु भएन त भन्नुहुन्छ भने क्या, अर्को कुरा के पनि बिर्सिनु भएन त भन्नुहुन्छ भने तपाईँले एकदम ख्याल गर्नु होला है। अनि अर्को कुरा के हो त भन्नुहुन्छ भने, यति कुरा विचार गर्नु होला, तपाईँलाई के हो त भन्नुहुन्छ भने, सबभन्दा सस्तो मूल्य कुन भनेर सोध्छ बुद्ध महासन, ठिक छ है, अनि सबभन्दा सस्तो मूल्य कुन भनेर सोध्छ, ठिक छ? त्यति बेला के हो त भन्नुहुन्छ भने, त्यति बेला के हो त भन्नुहुन्छ भने है, त्यति बेला के हो त भन्नुहुन्छ भने, अनि तपाईँलाई यही मूल्य हान्नुपर्ने छ, पहिलो यही हो बुद्ध महासन, ठिक छ है, एउटा कुरा। अनि अर्को कुरा के हो त भन्नुहुन्छ भने है, अनि अर्को कुरा के हो त भन्नुहुन्छ भने, तपाईँलाई सेकेन्डमा कुन पर्छ भनेर सोध्छ बुद्ध महासन, ठिक छ है, अनि सेकेन्डमा कुन पर्छ भनेर सोध्छ, तपाईँले के हो त भन्नुहुन्छ भने, एउटा कुरा के हो त भन्नुहुन्छ भने, ठिक छ है, यति कुरा विचार गर्नु पर्यो, तपाईँले के कुरा विचार गरिदिनु पर्यो त भन्नुहुन्छ भने, ठिक छ है, अनि यति कुरा विचार गर्नु पर्यो त भन्नुहुन्छ भने, सबभन्दा सस्तो भन्ने बित्तिकै चाहिँ बुद्ध महासन, ठिक छ है, अनि सबभन्दा सस्तो के हो त भन्नुहुन्छ भने, तपाईँले त्यति बेला फार्म गेट हान्ने है, अनि फार्म गेट हान्ने त्यो भएर के हो त, यदि तपाईँलाई फार्म गेट दिएन भने बुद्ध महासन, ठिक छ, त्यति बेला के गर्ने त भन्नुहुन्छ भने, तपाईँले चाहिँ
होलसेल मूल्य हान्ने उदुमा आसन ठिक छ, अथवा तपाईँले थोक मूल्य हान्ने त्यहाँ टिप्नुहोस् त, टिपिहाल्नु त, सबभन्दा सस्तो मूल्य टिपिहाल्नु त, टिपिहाल्नु त, टिपिहाल्नु त, सबैभन्दा सस्तो मूल्य सबैभन्दा सस्तो मूल्य फार्म गेटकामा थोक मूल्य बस तपाईँलाई सोध्छ, अनि यो कर्मश हो त्यसलाई कर्मश लेख्नु त, ठिक छ, अब यही कुरा बुझ्ने हो तपाईँले है, तपाईँले के कुरा बुझ्ने हो भन्नुहुन्छ भने सबभन्दा सस्तो कुन भनेर सोधेको छ, फार्मगेट हान्ने, अनि फार्मगेट दिएन भने के गर्ने, पछाडितिर फर्किनेर तपाईँले चाहिँ होलसेल मूल्य हान्ने है त, के गर्ने, होलसेल मूल्य हान्ने है त, अब हेरौँ है त। अब अर्को चाहिँ के छ भने तपाईँलाई यो न्यूनतम समर्थन मूल्य बनाएको छ, यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो है। अब के हो त भन्नुहुन्छ भने यो न्यूनतम समर्थन मूल्यबारे एकदम तपाईँलाई सोध्छ, ठिक छ है। अब यो तपाईँलाई के भनेर सोधिन्छ भन्नुहुन्छ भने अब न्यूनतम समर्थन मूल्य कसको हितको लागि जारी हुन्छ भनेर सोध्छ, ठिक छ है। न्यूनतम समर्थन मूल्य चाहिँ अनि कसको हितको लागि जारी हुन्छ भनेर सोध्छ, ठिक छ। त्यति बेला के गर्नु पर्यो भन्नुहुन्छ भने क्या यहाँहरूले, त्यति बेला किसानको हित भन्न पर्यो, के गर्नु पर्यो, किसानको हितको लागि के गर्न पर्यो, किसानको हितको लागि एउटा कुरा, ठिक छ। त्यसपछि अब अर्को चाहिँ के हो त भन्नुहुन्छ भने है, अनि अर्को कुरा के हो त भन्नुहुन्छ भने, ठिक छ है, अब एउटा कुरा, त्यसपछि अब अर्को के हो त भन्नुहुन्छ भने, फेरि म तपाईँलाई भन्छु, तपाईँलाई एमएससी मूल्य चाहिँ कसको हितको लागि जारी हुन्छ भनेर सोध्छ, बुझ्नु भएको छ नि, अनि कसको हितको लागि जारी हुन्छ भनेर सोध्छ, त्यति बेला के गर्ने, किसानको हितको लागि, एउटा कुरा है। त्यसपछि अब अर्को चाहिँ के हो त भन्नुहुन्छ भने है, अनि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने, तपाईँलाई के हो त भन्नुहुन्छ भने, नेपालमा बुद्ध महासन, ठिक छ, नेपालमा सर्वप्रथम पहिले चाहिँ बुद्ध महास, नेपालमा सर्वप्रथम पहिले चाहिँ, अनि कुनबाट है, अनि कुनबाट के हो त भने, कुन बालीबाट चाहिँ न्यूनतम समर्थन मूल्य चाहिँ तोकेको भन्दा बित्तिकै उखु बालीबाट बुद्ध महासन, ठिक छ है। त्यसपछि अर्को चाहिँ हेर्नुहोस् त एउटा कुरा, अनि अर्को कुरा के हो त भन्नुहुन्छ भने, तपाईँलाई न्यूनतम समर्थन मूल्य कसले तोक्छ भनेर सोध्छ क्या, बुद्ध महासन, ठिक छ, न्यूनतम समर्थन मूल्य कसले तोक्छ भनेर सोध्छ, ठिक छ। त्यति बेला के गर्नु पर्यो त भन्नुहुन्छ भने, ठिक छ है, त्यति बेला के गर्नु पर्यो त भन्नुहुन्छ भने, न्यूनतम समर्थन मूल्य कसको हितको लागि भन्ने बित्तिकै किसानको हितको लागि, कसको, त्यति बेला चाहिँ किसानको हितको लागि भन्ने कुरा यहाँले चाहिँ नबिर्सिने है त। अब अर्को हेरौँ है त, अब यदि गरिसकेपछि अब तपाईँलाई सोध्छ, तपाईँलाई के भनेर सोध्छ भने, न्यूनतम समर्थन मूल्य कसले तोक्छ भनेर सोध्छ, त्यति बेला नेपाल सरकारले हान्ने, कसले हान्ने, नेपाल सरकारले हान्ने। यदि तपाईँलाई के हो त भन्नुहुन्छ भने, नेपाल सरकार दिएन भने तपाईँलाई क्याबिनेट दिन्छ, के दिन्छ, नेपाल सरकार दिएन भने क्याबिनेट दिन्छ, त्यो क्याबिनेट दिएन भने मन्त्री परिषद दिन्छ, बुझ्नु भएको छ, ठिक छ। एउटै कुरा, यो तिनवटा मध्येमा एउटै कुरा हो भन्ने कुरा यहाँले चाहिँ नबिर्सनु पर्नेछ। यस्तै कुरा छ, एकचोटि हेरौँ है त। अब हेर्नुहोस् त, विश्वमा सर्वप्रथमले एमएसपी तुल्य भारत बुझिहाल्नुहुन्छ, मैले भनिहालेँ, एमएसपी तुल्य किसानको उत्पादनलाई, यो तपाईँलाई एकदम सोधेको क्वेसन हो, एमएसपी मूल्य कसको हित भन्दा बित्तिकै किसानको देश, ठिक छ। अर्को, नेपालमा एमएसपी कार्य तोक्ने कहिलेबाट भन्ने बित्तिकै 2033-34 छ, ठिक छ। अर्को, न्यूनतम समर्थन मूल्य धानको बारीमा तपाईँलाई सोध्ने क्वेसन हो, नेपालमा धानको बारीमा चाहिँ न्यूनतम समर्थन मूल्य कहिलेबाट भनेर सोध्छ, 53-54 छ, ठिक छ। न्यूनतम समर्थन मूल्य कसरी तोकिन्छ भन्ने बित्तिकै यही कुरा ख्याल गर्ने, एउटा ढुवानी लागत, उत्पादन लागत, अगाडि वर्षको मूल्य, के अरे, मुद्रा मूल्य, मुद्रा स्फीति आदि जोडेर गर्छ भन्ने कुरा नबिर्सिने है त। अर्को हेर्नुहोस् त, नेपालमा कुन कुन बाली भन्ने बित्तिकै तिनवटा बाली, बुझ्नु भएको छ, ठिक छ।
अनि कुन कुन बाली भन्ने बित्तिकै तिनवटा बालीमा एमएससी मूल्य तोकेको भन्ने कुरा नबिर्सन बुद्ध महासङ्घ ठिक छ है, एमएससी मूल्य चाहिँ तोकेको भन्ने कुरा नबिर्सन ठिक छ है। यसपछि अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो त भन्नुहुन्छ भने, अनि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने, अर्को तपाईँलाई हेर्नुहोस् त कतिवटा बाली वस्तुमा, तिनवटा बाली वस्तुमा, कतिवटा तिनवटा बाली वस्तुमा एमएससी मूल्य तोकेको भन्ने कुरा नबिर्सनु होला। कफीमा त के हो त भने न्यूनतम सहमत मूल्य बुझ्नु भएको छ ठिक छ, कफीमा न्यूनतम सहमत मूल्य हो, त्यो भएर यो कुरा तपाईँले नबिर्सनु पर्यो के हो कफीमा चाहिँ न्यूनतम सहमत मूल्य हो भन्ने कुरा साथीहरूले चाहिँ नबिर्सनु पर्यो है त। अब अर्को चाहिँ के छ त भन्नुहुन्छ भने है, अनि अर्को चाहिँ के छ त भन्नुहुन्छ भने, मैले तपाईँलाई भनिहालेँ कफीमा चाहिँ के हो न्यूनतम चाहिँ सहमत मूल्य हो भन्ने कुरा यहाँले चाहिँ नबिर्सनु होला है त। अब अर्को हेर्नुहोस् है, अब अर्को चाहिँ के छ त भन्नुहुन्छ भने, यो तपाईँलाई बुझ्नु भएको छ नि, तपाईँलाई यहाँनिर उखु बालीमा एमएससी मूल्य तपाईँलाई सोधाएको छ नि सर्वप्रथम तपाईँले कुन भन्ने बित्तिकै उखुमा चाहिँ एमएससी मूल्य तोक्यो, नेपालमा कहिले भन्ने बित्तिकै उखुमा एमएससी मूल्य भन्ने कुरा नबिर्सनु ठिक छ। त्यसपछि अब अर्को हेर्नुहोस् त, अब यो पनि तपाईँलाई एकदम तपाईँलाई ख्याल गर्नु होला, यो तपाईँलाई कफीको कुरा गर्दैछु, तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न सोध्छ हेर्नुहोस् त, तपाईँलाई के भन्न सोध्छ एकचोटि हेर्नु होला, तपाईँलाई कफी ए र बी गिटा कुरा गरेको छ हेर्नुहोस् त, तपाईँलाई ए र बी गिटा कुरा गरेको छ, त्यति बेला के हो त भन्नुहुन्छ भने, त्यति बेला के हो त भन्नुहुन्छ भने, यो अहिले नयाँ हो बुझ्नु भएको छ, तपाईँले नयाँ नै पढ्ने हो, तपाईँलाई सोध्छ चेरी कफी ए गिटोको मूल्य कति 95, बी गिटो कति, त्यति बेला के हो त भन्नुहुन्छ भने कति हान 50 यसरी सेम मूल्य बुझ्नु भएको छ नि, 5 महिना कफी कति भन्ने बित्तिकै 475, बी गिटो कति 420 यसरी, यसरी कति 170 यसरी पढ्नु पर्यो एउटा कुरा है त। अब अर्को कुरा के हो त भन्नुहुन्छ भने है, अब अर्को कुरा के हो त भन्नुहुन्छ भने बुद्ध महासन ठिक छ है, अब अर्को चाहिँ के हो त भन्नुहुन्छ भने, यसलाई तपाईँले बिर्सिने होइन है त, अब हेरौँ है त, अब यसमा के भन्छ त भन्नुहुन्छ भने के, यसमा के भन्छ त भन्नुहुन्छ भने, यति कुरा तपाईँले बुझिराख्नु होला, तपाईँलाई गहुँको कति भन्ने बित्तिकै 3165 रुपियाँ कति रहेछ, 3165 रुपियाँ प्रति क्विन्टल रहेछ ठिक छ यसरी, अर्को उखुको बुझ्नु भएको छ ठिक छ, त्यसपछि तपाईँलाई उखुको कति भन्ने बित्तिकै चाहिँ त्यति बेला के हो त भन्नुहुन्छ भने, अहिले यो वर्ष चाहिँ उखुको 540 रुपियाँ बुझ्नु भएको छ ठिक छ, तपाईँलाई के हो त भन्नुहुन्छ भने, उखुको चाहिँ त्यो 540 हो बुझ्नु भएको छ, यसलाई 540 भनौँ त बाबु, 540 अस्ति मात्र निर्णय गराएको छ, 540 भनौँ त, 540 भनौँ त, 540 बनाउनु, उखु कति 540 यसरी है त, 610 होइन है फटा 540 है, 70 रुपियाँ नेपाल सरकार तिर्नियो, 70 रुपियाँ नेपाल सरकार तिर्नियो है, 70 रुपियाँ नेपाल सरकार तिर्नियो है त, त्यहाँ टिप्नु होला है, 540 रुपियाँ चाहिँ मूल्य हो, 70 रुपियाँ नेपाल सरकार तिर्छ है त। अर्को चाहिँ तपाईँलाई मोटो धानु कति र अर्को मध्य धानु कति भन्ने बित्तिकै यो डेटा पनि तपाईँले पढिहाल्ने है त, यो डेटा पनि तपाईँले पढिहाल्ने है त, ल ठिक छ, बस तपाईँले यति नै तपाईँले पढ्ने है, ठिक छ। अब यो एमएसपीको बारेमा तपाईँले यति नै पढ्नु होला। अब यो सीमान्त मूल्य भनेको छ तपाईँलाई, योभन्दा पहिला चाहिँ बागमती एक्जाममा तपाईँलाई ठ्याक्कै सोधाएको छ बुझ्नु भएको छ ठिक छ, बागमती एक्जाम तपाईँलाई ठ्याक्कै सोधाएको छ ठिक छ, यसलाई पनि तपाईँले बिर्सिँदैन है, यसलाई पनि तपाईँले बिर्सिँदैन, सीमान्त मूल्य भने यही हो हेर्नुहोस् त, उत्पादले उत्पादन गरेदेखि उपभोक्ताले खरिद गर्दासम्म मूल्यलाई के भनिन्छ, त्यति बेला चाहिँ सीमान्त मूल्य भनिन्छ, के भनिन्छ, सीमान्त मूल्य भनिन्छ भन्ने कुरा नबिर्सिनु पर्यो है त, ल ठिक छ, यसलाई के भनिन्छ, सीमान्त मूल्य भन्ने कुरा त्यहाँले चाहिँ नबिर्सिनु होला है त। एउटा कुरा यो भयो है, त्यसपछि अब अर्को कुरा के हो त भन्नुहुन्छ भने है, अनि अर्को कुरा के हो त भन्नुहुन्छ भने, बुझ्नु भएको छ ठिक छ, अब फेरि चाहिँ बुझ्नु भएको छ नि, अब तपाईँलाई एमएससी मूल्य कसरी तोकिन्छ भन्ने बित्तिकै उत्पादन लागत, बजार खर्च र नाफा जोडे बुझ्नु भएको छ ठिक छ, यसरी गरिन्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु पर्यो है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ हेर्नुहोस् त, अर्को चाहिँ यो यहाँनिर बुझा हेर्नुहोस् त, उत्पादले उत्पादन गर्दै उपभोक्ताले उपज प्राप्त गर्दासम्मको मूल्य नै सीमान्त मूल्य हो भन्ने कुरा नबिर्सिनु होला। कहिलेकाहीँ तपाईँलाई मार्जिनल प्राइसको बारेमा सोध्छ, मार्जिन प्राइसको बारेमा सोध्छ, यसलाई यहाँले नबिर्सिनु है त, ल ठिक छ।
थोरै योभन्दा तल छौँ अब हामी बास योभन्दा थोरै तल तल छौँ त हामी ठिक छ हामी आज यति मात्रै पढ्छौँ है अमेरिकन सब बुझेर पढ्छौँ बिस्तारै पढौँला केही हतार छैन बिस्तारै पढौँला केही हतार छैन है बिस्तारै पढौँला मैले आज तपाईँलाई बजारको बारेमा पढाएँ र बजारको बारे मध्येमा एउटा बजारको परिभाषा पढाएँ अनि बजारका कार्यहरू पढाएँ बजारको वर्गीकरण पढाएँ सङ्कलन केन्द्र हाट बजार त्यसपछि थोक बजार खुद्रा बजार पढाएँ अर्को मैले तपाईँलाई थोक मूल्य खुद्रा मूल्य अर्को चाहिँ तपाईँलाई फार्मगेट मूल्य अर्को सीमान्त मूल्य अर्को चाहिँ एमएसी मूल्य पढाएँ बुद्ध महासन ठिक छ आज मैले चाहिँ बजारको बारेमा र मूल्यको बारेमा तपाईँलाई पढाएँ र तपाईँले यति नै पढ्यो भने तपाईँलाई पुगिहाल्छ अनि यसमा नबुझिने केही छ भने यहाँले चाहिँ मलाई आफ्नो क्वेसन राख्न सक्नुहुन्छ है त हामी बिस्तारै पढौँला है किन हतार गर्नु सर भने है मार्च एकचोटि तपाईँले एकचोटि एउटा क्वेसन टिप्नुहोस् त है चेन्ज भएको छ ए ग्रेड बी ग्रेड चेन्ज भएको छ है त पहिलाको भन्दा चेन्ज भएर आएको छ मैले जे लेखेँ त्यही पनि एउटा क्वेसन टिप्नुहोस् त एउटा क्वेसन कतिवटा बाली वस्तु भन्दा तिनवटा बाली वस्तुमा धान गहुँ र उखु बालीमा है त धान गहुँ र उखु बालीमा एमएससी मूल्य तोकेको छ है त एउटा टिप्नुहोस् त बजारको परिभाषा लेखे बजारको परिभाषा लेखे बजारको परिभाषा लेखे परिभाषा लेखे कफी त न्यूनतम सहमत मूल्य हो बाबु कफी त न्यूनतम सहमत मूल्य हो बजारको परिभाषा लेखे परिभाषा लेखे परिभाषा लेखे कृषि क्षेत्रमा बजारको आवश्यकता के छ लेख्नुहोस् कृषि क्षेत्रमा बजारको आवश्यकता के छ लेख्नुहोस् बजारको आवश्यकता के छ लेख्नुहोस् ठिक छ बजार आवश्यकता के छ लेख्नुहोस् तपाईँलाई कहिलेकाहीँ आवश्यकता दिन्छ कहिलेकाहीँ तपाईँलाई कार्यहरू दिन्छ एउटै कुरा हो आवश्यकता भनौँ कार्य भनौँ एउटै कुरा हो ठिक छ यसलाई तपाईँले यही तरिकाले नै बुझ्नु होला है त अब यो लेख्दा के गर्ने चट्ट लगाएर बुझ्नुमा आएछ नि चट्ट लगाएर तपाईँले के गर्ने त भने बजारको बारेमा चट्ट परिभाषा लेख्ने र त्यसपछि बजारको बारेमा परिभाषा लेखिसकेपछि चाहिँ अनि बजारको वर्गीकरण लेख्ने बुझ्नु भएको छ ठिक छ अनि बजारको वर्गीकरण लेख्ने त्यसपछि बजार वर्गीकरण लेखिसकेपछि के हो त भन्नुहुन्छ भने अनि बल्ल चाहिँ तल बजारका कार्यहरू अथवा आवश्यकताहरू यसरी लेख्ने एउटा कुरा है त अब अर्को टिप्नुहोस् त अर्को टिप्नुहोस् त अर्को टिप्नुहोस् त तलको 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 विभिन्न सूचकहरूको तलको तलको विभिन्न कुराहरूको बारेमा विभिन्न कुराहरूको बारेमा संक्षिप्तमा लेख्नुहोस् संक्षिप्तमा लेख्नुहोस् संक्षिप्तमा लेख्नुहोस् संक्षिप्तमा लेख्नुहोस् अब लेख्नु त अब लेख्नु त हाट बजार हाट बजार ठिक छ हाट बजार अर्कोमा चाहिँ एमएसपी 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 कमा एमएसपी कमा फार्मगेट प्राइस फार्मगेट प्राइस फार्मगेट प्राइस बस ठिक छ तपाईँलाई तिनवटाको बारेमा कहिलेकाहीँ सर्ट फर्ममा लेख्नुहोस् भने आउँछ र लङ क्वेसन आयो भने तपाईँलाई यही नै आउने बुद्ध महासन ठिक छ अगाडि मैले तपाईँलाई जे लेखेँ तपाईँलाई लङ क्वेसन यति नै आउने है पक्कै होइन होला सर एमएससी मूल्य चाहिँ उखु हो उखु गहुँ धान हो उखु होइन तपाईँलाई के हो त भने एउटा उखु गहुँ धान चाहिँ एमएससी मूल्य हो
तपाईँलाई कफी चाहिँ न्यूनतम समत मूल्य भनेको के हो भने किसानलाई समत गएर तोकेको मूल्य हो, नाम हो क्या, समत मूल्य नाम हो है। 540 कि 610 हान्ने, 540 हान्ने बाबु, 540 हान्ने, 540 हान्नु पर्यो। उखु एमएसए गरे 540 हान्ने, 540 दिएन भने 610 हान्ने। किन 610 हान्ने, 540 चाहिँ किसानको र 70 रुपियाँ चाहिँ कसले बिहोर्छ, सरकारले बिहोर्छ। यसरी प्राइस कति प्रकारको भनेर सोध्दैन, तपाईँलाई सोध्दैन। भूमि मर्मत सम्हार कुन खर्च भन्नुभएको छ, स्थिर खर्च, स्थिर खर्च है त। मैले हिजो पढाएँ त, त्योभन्दा आज पढाएको भन्दा अगाडि पढाएँ त, मलाई सोध्नै पर्दैन विनोद योगी भाइ। मैले तपाईँलाई मेघको रुखको बारेमा पढाएँ, मेघको रुखको बारेमा तथ्याङ्कको बारेमा पढाएँ है। मार्केट टाइप भनिदिनु भन्नुभएको छ, तपाईँलाई वर्गीकरण भनेको छ नि त, तपाईँलाई चाहिँ त्यहाँ मजासँग बुझेको छ, नबुझिने केही छैन। लक्ष्मी अधिकारी म्यासेज आएको छ तपाईँको, सर मेरो म्यासेज आएको छ, मजासँग आएको छ सर। नेपालमा थोक बजार सङ्ख्या भोलि पढाउँछु बाबु है, अमित सिंह भोलि पढाउँछु, नेपालमा थोक बजार सङ्ख्या कति भनेर सोध्नु भएको छ, भोलि पढाउँछु है। कुखुको हाल खरिद प्राइस कति तोकिन्छ भन्नुभएको छ, मैले भने त 540 रुपियाँ भने त बाबु, 540 रुपियाँ भने त। एक नम्बर प्रदेशमा हाट बजार, मैले यो भोलि मात्रै पढाउँछु है त। कसरी सर यसमा के भन्नु भन्नुभएको छ, कसरी सर यसमा क्लियर अनि पारिदिनु भन्नुभएको छ, केमा क्लियर पारिदिने भन्नु त। तपाईँहरू पढ्दा ध्यान दियो भने आफै क्लियर हुन्छ, तपाईँले मलाई क्वेसनै सोध्नु पर्दैन, पढ्दा ध्यान दिने नि। अनि पढ्दैछ यो मैले, ल ठिक छ। न्यूनतम समर्थन मूल्य कुन महिला कुन महिना तोक्ने गर्छ, महिनाको कुरा गर्दैन, बाली लगाउनुभन्दा काट्नुभन्दा अगाडि, बुझ्नुभयो, यो सोधेको क्वेसन हो, बाली काट्नुभन्दा अगाडि चाहिँ तोकिन्छ है। समय रोकायो भाइ, कति हुन् सर मार्केट टाइप भन्नु भन्नुभएको छ, मार्केट टाइप हामी चाहिँ यो कति प्रकारका मार्केट टाइप हुन्छ भनेर तपाईँलाई सोध्दैन, त्यहाँ विभिन्न वर्गीकरण छ, यसको आधारमा यतिवटा, यसको आधारमा यतिवटा छ, तपाईँलाई सोध्दैन। यो आज क्युडिए क्लास हुन्छ 8 बजीबाट है त, क्युडिए क्लास हुन्छ। यो निरूपा निरूपा आएको छ त, के अरे निरपा निरपा आएको छ तपाईँको म्यासेज है त, मेरोमा आएको छ सर। बजारको क्लास छुट्यो अनि सर मेरो भन्नुभएको छ, के गरौँ त भने। अब रेड नेपालबाट कुन प्राइस प्रसार हुन्छ, खुद्रा थोक मूल्य है त, रेड नेपालबाट थोक मूल्य है सर। कस्टोको टाइप अनि हेऱ्यो यसरी भनिदिनु, कस्टोको टाइप दुईवटा छ, एउटा भेरिएबल र अर्को चाहिँ फिक्स छ। भेरिएबल भनेको परिवर्तन भइरहने, अर्को चाहिँ फिक्स भनेको नहुने है त। एक्सटेन्डको नोट यीको सक्यो भने पठाइदिउँला म। कृषि बजार कति छ भन्नुभएको छ, मैले भनिहालेँ अगाडि सर। बागमती इक्जाम सर्ने सम्भावना सर्छ होला सम्भव त है। भूमि मर्मत सम्भार केमा पर्छ भन्नु भन्नुभएको छ, भूमि मर्मत सम्भार बुझ्नु भएको छ ठिक छ। तपाईँलाई भूमि केमा पर्छ भन्ने बित्तिकै, भूमि केमा पर्छ भन्ने बित्तिकै स्थिरमा, भूमिको मर्मत केमा पर्छ भन्ने बित्तिकै भेरिएबलमा, बुझ्नु भएको छ नि है। एउटा रोका कलेहरू सोधेको छ, भूमि स्थिरमा पर्छ, मर्मत चाहिँ केमा पर्छ, भेरिएबलमा है त। बागमती इक्जाम कहिले हुन्छ भन्नु भन्नुभएको छ, मुद्दै फैसला भएको छैन, फैसला भएपछि हुन्छ है त। मार्जिन प्राइस भनिदिनु भन्नुभएको छ, मार्जिन प्राइस भनेको केही छैन नारायणी खत्री, तपाईँले उत्पादन गरेदेखि मैले नकिन्जेलसम्म बिचमा जति प्राइस हुन्छ नि त्यो भनेको मार्जिनल प्राइस हो है त। ल ठिक छ, मार्जिन प्राइस मैले के पुऱ्याउनु भयो सर, मेरो त जोइनै भएन भन्नुभएको छ, म के गरौँ त बाबु है। बाली काट्नुभन्दा अगाडि हो कि लगाउनुभन्दा अगाडि भन्नुभएको छ, बाली काट्नुभन्दा अगाडि, लगाउनुभन्दा अगाडि तोकिँदैन। जस्तै कुखु चाहिँ अब ट्याक्कै काट्ने सिजन भएको छ, अहिले नेपाल सरकार तोक्छ ठिक छ। अब गहुँ तोकेको छ र छैन नि, गहुँ त पछि पो तोक्छ त भने, गहुँ कहिले तोक्छ त भन्नुहुन्छ भने, गहुँको एमएसएम मूल्य कहाँ नयाँ आएको छ त भने, तपाईँलाई फागुन चैतमा तोक्ने हो नि ठिक छ। त्यो भएर चाहिँ अनि काट्नुभन्दा अगाडि अथवा पाक्नुभन्दा अगाडि है त। जिकेको टाइम 9 बजी भने कान फुट्या छ बाबु, आकाश यादव तिम्रो कान फुट्या छ हो। हिजो टपिक मैले भने त, योभन्दा अगाडि जे छ त्यही पढायो भने सकिँदो कुरा, चेतना दाहाल करि ढकाल है। मैले हिजो मेकहरूको एलिमेन्ट्सहरू पढाएँ, राष्ट्रिय आय अनि प्रति व्यक्ति आय, पर क्यापिटा आय, तथ्याङ्क प्रकार यिनी पढाएँ है त। एउटा क्लास हुन्छ आज, भोलि हुँदैन, आज क्लास हुन्छ।
प्रत्येक इयर चेन्ज हुन्छ, कृष्ण जहाँ प्रत्येक चेन्ज हुन्छ, प्रत्येक वर्ष चेन्ज हुन्छ है त। तर किसानको फार्म किन्नु फार्म गेट प्राइस, किसानको फार्ममा गएर किन्ने फार्म गेट प्राइस त्यही त हो नि भने है, अनि त्यो साधना अधिकारी त्यही त हो नि। सर मोटो धानको एमएसपी कति भन्नुभएको छ, नोट पढ्ने गर्नु न एकचोटि, जोनिसा बोरा बहिनी नोट पढ्नु अनि सोध्नु न, एमएसपीमा कति पर्सेन्ट जोडिन्छ भन्नुभएको छ, पर्सेन्ट केही पनि हुँदैन। धानको समर्थन मूल्य चाहिँ 2900 कति हो त्यहाँ नोटमा जे छ त्यही पढ्ने, नयाँ पढ्ने पुरानो पढ्ने होइन है त। सर मेरोबाट अनि जाँदैन एसएमएस भन्नुभएको छ रमेश, मजासँग म्यासेज आएको छ रमेश भाइ है, मजासँग म्यासेज आएको छ। तपाईँले तपाईँले गरेको म्यासेज चाहिँ तपाईँले देख्न पाइँदैन, मैले चाहिँ हेर्न पाइन्छ म्यासेजहरू है त। रेडियो नेपालबाट प्रसारण गर्ने प्राइस अनि अनि को कोले तयार गर्छ भनेर भन्नुभएको छ, म तपाईँलाई भोलि पढाउँछु कसले तयार गर्छ भन्ने कुरा। कफीको अनि मूल्यको बारेमा बुझेन सर अनि भन भन्नुभएको छ, कफीको एमएससी मूल्य होइन न्यूनतम सहमत मूल्य हो, सहमत मूल्य भनेर किसान व्यापारीलाई सहमत गरेर तोकिने मूल्य नै न्यूनतम सहमत मूल्य है त। पार्वती भण्डारी है त, एमएससी मूल्य बाली काट्नुभन्दा अनि पाक्नुभन्दा अगाडि, पाक्नु काट्नुभन्दा पाक्नुभन्दा अगाडि एउटै त हो नि, काट्नुभन्दा अगाडि है अथवा बाली तयार हुनुभन्दा अगाडि माग र आपूर्ति कस्तो सम्बन्ध हुन्छ, माग र आपूर्ति बीच अनि नेगेटिभ सम्बन्ध हुन्छ है त, नेगेटिभ सम्बन्ध हुन्छ। शोभा सोनाथ म पठाउँछु एक्सटेन्सन नोट पनि पठाउँला म तपाईँलाई। सर प्रदेशसम्म एकको अनि मुद्दा परेको, मुद्दा परेको छ फाइनल भएको छैन है त, वर्षै पछि तोक्ने हो एमएससी, प्रत्येक वर्ष तोक्ने त हो नि एमएससी मूल्य भने। सर सबैभन्दा अनि बढी हाट बजार अनि हुने डिस्ट्रिक्ट कुन भन्नुभएको छ, तपाईँलाई सोध्दै सोध्दैन, डिस्ट्रिक्ट कुन भन्नु तपाईँलाई सोध्दैन, कुन प्रदेशमा बढी छ भनेर सोध्छ त्यसलाई ख्याल गर्ने है त। छोडेको त प्रसार पछि पढाइ भइहाल्छ नि, छोडेको साथीहरू पछि हुन्छ। नेपालमा बजार नीति तर्जुमा कुनबाट भनेर भन्नुभएको छ, के अरे तपाईँलाई बजार के अरे कहाँ मैले कसले सोधेको थियो, नेपालमा कुन योजनादेखि बजार नीति अनि अर्थनीतिलाई भन्नुभएको छ, मेरो एकचोटि किताब पढ्नु त योजनाको किताब लोकराज ओली भाइ, क्युडिए र आइक्यू दुवै हुन्छ हुँदैन, क्युडिए क्लास 8 बजीबाट हो, आइक्यू क्लास 9 बजीबाट। नेपाल चेम्बर अफ कमर्स यो मूल्य निर्धारण हुन्छ खेमराज भाइ, मूल्य निर्धारणमा राष्ट्र बैङ्कको चाहिँ भूमिका हुन्छ, भोलि पढाउँछु। सट्टै बजार भनेको राम्रो हो, सट्टै बजार भनेको कस्तो त भन्नुहुन्छ भने एकदम ख्याल गर्नु होला, क्या सिजनल बजार हुन् केही नि भनेका है, सिजनल बजार हुन् है सुशीलाबाबुले, ठिक छ। निरा के भन्नुभएको छ मैले केही पनि बुझेन, बजारको अनि बजारको के यो पनि बुझेन। कुखुमा कहिलेबाट एमएसपी, त्यहाँ तपाईँलाई 2032-33 भनेको छ त भने है, सामान्यतया बजार कति प्रकारको हुन्छ भनेर सोध्दा बित्तिकै त्यसले 3 प्रकार हान्ने, थोक खुद्रा र हाट बजार, 3 बजार हान्ने। सट्टै बजार अक्सर बजार भनेको कस्तो भनेर भन्नुभएको छ, यस्तो सट्टै बजार अक्सर बजार, अक्सर बजार भने मैले तपाईँलाई यो सिजनल बजार हो क्या, यो अक्सर बजार पनि के हुन्छ भने उत्पादक र उपभोक्ता बीच सिधा सम्पर्क हुन्छ, जस्तै चितवन अहिले गोलेबाट छ्यापछ्यापी छ नि, किसान एउटा समूह आउँछ, समूह आइसकेपछि के गर्छ त भन्नुहुन्छ भने त्यो समूहले मूल्यदान गर्छ अनि बेच्छ, जस्तै अक्सर अथवा सट्टै बजार भनेको साना साना सट्टरुली गरिने बजार सट्टै बजार हो, अक्सर बजार भनेको सिजनल बजार हो है। बजार कति प्रकार छ, 3 प्रकार हान्नु होला है त। मोर 165 हाट बजार भन्नुभएको छ, त्यो जमानाको कुरा यो रक्षाकारको, यो आजको डेटा होइन, तपाईँले 72 सालको डेटा पढ्दै हुनुहुन्छ है त, ठिक छ। बजारमा वस्तु बिक्रीलाई तयार हुनु, बजारमा वस्तु बिक्रीलाई तयार हुने भने त के हो त भन्नुहुन्छ भने आपूर्ति हुनु, आपूर्ति हुनु है। ल अब योभन्दा मैले बढी गरेन, यति हो तपाईँको सुधार क्वेसन। मिल्छ मिल्छ बाबु है, यहाँ मिल्छ, ल ठिक छ। सर कुनै उपभोक्ताले किसानको फार्ममा गएर 1-2 केजी सामान किन्दा तिर्ने मूल्य नै फार्म गेट हो, त्यही त हो नि अमित सिंह भाइ, ल ठिक छ। कुखुमा 590 होइन, यो सोधी ब्याए त कति भन्नु क्या तपाईँलाई, यहाँ तपाईँले पढेर खाने होइन, नाम निकाल्ने होइन, अनि नाम निकाल्ने होइन, एकचोटि भन्यो भने तपाईँको कुरा बुझ्नु। कुखुमा चाहिँ 540 रुपियाँ भने भनेको छु, 590 होइन भनेर भन्नुभएको छ सुधी यादव, कोही नै कस्ता सोध्छ हेर्नुहोस् त है।
ल आज म तपाईँलाई यति गर्छु। अब यो सतै बजार भने अहिले भर्खर भने हेर्नुहोस् त, अनि हरिश गिरी भाइ कति भन्नु क्या, एउटै कुरा तपाईँले यार एउटा कुरा मलाई धेरै नसोधिदिनु है, तपाईँहरू म तपाईँहरू क्लासै पढाउन नि फेरि मेरो बानी तपाईँलाई थाहा पाउनु भयो होला, एउटा क्वेसन हजारजनाले सोध्ने होइन नि, एउटा क्वेसन त एउटाले सोध्ने, एउटाले सोध्यो भने अनि एन्सर दियो भने चुप्प लगाएर बस्नु नि होइन र भने, एउटाले सोधेको छ अर्काले सोधेको छ अर्काले एउटै क्वेसन तलबाट त्यही टुप्पाबाट त्यही ठेलाबाट त्यही, यो राम्रो बानी होइन नि, एउटाले सोध्दा बित्तिकै त अरू किन सोध्नुहुन्छ, ध्यान दिएर सुन्नु न। ठिक छ, कति च्याट गरे होला, कम्तीमा तपाईँले नोटहरू सिरियस भएर पढ्ने भने मलाई क्वेसन नै सोध्नु पर्दैन के, नोटहरू सिरियस भएर पढ्ने र मैले भनेका कुराहरू चाहिँ पढ्ने भने तपाईँले मलाई क्वेसन नै सोध्नु पर्दैन है। अनि एमएसपी के एनआइआरएनटी निरन्तर रूपमा अनि कन्टिन्यू तोक्ने कहिलेबाट स्टार्ट गरियो भनेर भन्नुभएको छ, तपाईँले मैले भने उखु 2032-33 भने भनेछु, धानमा 2052-53 भनिरहेको छु त भने, अनि यो भने के हो त भने, अनि ल ठिक छ, फिजिकल जस्तो त कहाँ हुन्छ भने अनलाइन क्लास, त्यही भएर त फिजिकल पढ्न आउँछन् त मान्छेहरू, ल ठिक छ, 32 र 33 दुवै आयो भने के भने 32 हान्ने बाबु 32 हान्ने है, मैले अगाडि तपाईँलाई भनेको छु बजार कति प्रकार हो भन्दा बजार वास्तवमा टाइपै छैन क्या, बजारको टाइपै छैन, तपाईँलाई यो क्वेसन त मैले 10 पल्ट भनेको छु, 10 पल्ट भनेको छु बुझ्नु भएको छ, ठिक छ, 53-54 चाहिँ अनि गाउँबालीबाट निरन्तरमा तोक्या छ 53-54, अर्को चाहिँ के छ त भन्नुहुन्छ भने, अर्को चाहिँ के छ त भन्नुहुन्छ भने उखुमा कहिलेबाट मैले भनेको छु, ठिक छ, बजार कति प्रकारको हुन्छ त्यहाँ बजार वर्गीकरण भनेको छ, टाइमको पिरियडमा व्यवसायको आधारमा भनेको छ है, ल आज यति गर्छु।